Good morning, everyone. Namaste and welcome to my channel. Lo, as apni ya bana bana theyo bindebo. Chia jindabat. Comment ma bolu pani bapatiyo. Chia tere khano na ramro ho banera. Mo ekdam control kar rakhanchu hai. Pahila pahila chha maile din ma 8-9 cup khani manchhe ho. Long back isti 4-5 barsha agadi kura hai. Tespachi chha maile chha tere control garera aile ma dherai bhaneko din ko 2 cup. कली कली साथी भए ता उता डुलेर एक्स्ट्रा भइ हाल्यो भने 3 कप नत्र 2 कप 2 कप मा पनि मैले बिहान अर्ली मर्निंग को चाहिँ मजाले एउटा फुल कप खान्छु भने आफ्टरनून मा चाहिँ सकेसम्म म हाफ कप मा बस्ने कोसिस गर्छु है त ल लेट मी मेक माय टी मेरो यहाँ चिया को ए दूध उम्लेर गयो एकछिन एकछिन यो दूध उम्लेलाई यहाँ पत्ती हालि हाल्न पर्यो हो ल यो त मेरो यस्तो दामी चिया ओहो बिहान बिहान कप पनि हरि प्रसादले दिएको कप हो वाइफ इज लाइफ यु अरे खै चिनी कस्तो भयो चाखमै पहिला ठिक्क भयो म चियामा अलिक फसिछु क्या सधैँ एउटै किसिमको चिनी हो तर त्यही पनि यो चिया आज अलिकति माथि माथि ताल परेछ त्यही कारणले यसो चिनी टेस्ट गरेको अब यसो बसौँ न त है बसेर गपसप गरौँ जान पाओ ए ल म अब आज अलिकति रेडी पनि भएर बसिसकेको छु ओके चिया गोज अन द साइड बट आई हेभ टु ड्रिङ्क बिफोर इट्स गेट कोल्ड आज चाहिँ फेरि हामी हरि र म एयरपोर्ट जान थालेको हाम्रो एकजना साथी उनीहरू बुढाबुढी नेपाल जाँदैछ गर्दाखेरि चाहिँ हामी अहिले कति बजी 8:30 भयो हरिप्रसाद चाहिँ घुरिरहेको छ फेरि सुतिरहेको छ मैले उठाइदिन्थेँ बिचरा सधैँ यो हप्ता त उसको त एकदम बिहान बिहान के बिचरा अर्ली मर्निङ काम थियो अनि उठाइदेऊ त भनेको थियो तर सुतिरहेको छ एकैचोटि अलि जाने बेला उठाइदिन्छ हामी 9:30 मुभ हुने प्लान छ किनकि वी प्लानिङ टु रिच एट द एयरपोर्ट अराउन्ड 12 बजेभित्र चाहिँ एयरपोर्ट पुग्ने प्लान छ बट एनिवे अब के छ त जिन्दगीमा हौ अहिले हाम्रो जिन्दगीमा खासै केही चलेको छैन छोरी जुवाइ फर्केर पनि गयो उनीहरू एकदमै सर्ट भिजिटमा आएको है एन्ड देन उनीहरू जस्ट एक हप्ताको लागि थियो अनि खासै धेरै ठाउँ पनि घुमाउन पाएन एकदम सर्ट भिजिट थियो उनीहरू कति 2 रात जति स्कटल्यान्डमा बिताए एडिनबरमा आफै नै यहाँबाट ट्रेनमा गयो अनि उनीहरू कति फर्किँदा चाहिँ उसमा आयो के भन्छ हिथ्रो एयरपोर्टबाट चाहिँ फर्केको है प्लेनमा चाहिँ ओके एन्ड देन वाट ह्यापन्ड म चाहिँ ओहो लखतरम बिरामी भएको नि त यार हिबा तिनीहरूसँग लन्डन घुमेर आयो अर्को दिन पनि घुम्यो त्यसपछि त मलाई त के भएको तिनीहरू ठ्याक्क स्कटल्यान्ड नि गयो मलाई त बिहान उठेको वाकेको टाउको फुट्ला जस्तो भएको है ए आइब्रो बिग्रिन्छ आज कति पछि यहाँ हल्का अलिअलि कोरेको फेरि चाहिँ अब टाउको फुट्ला जस्तो भएको ज्यान पुरै दुखेको है ओहो टाउको घुमाएको म त ला मलाई त अब कोभिड भयो भनेर है दिमाग तात्तै थियो अनि छिटो उस चेक गरेँ फ्लो टेस्ट चेक गरेको त जस्ट नेगेटिभ 2-3 चोटि नै चेक गरेँ 2-3 चोटि नै नेगेटिभ आएछ अलिकति ढुक्क भयो क्या है तर म 2-2.5 दिन त एकदमै शिथिलै भयो शिथिल भन्नाले त्यस्तो के डेन्जरै काहीँ हिँड्न नमिलेन बट हुन्छ नि त आफ्नो ज्यानले कि अलिक रेस्ट मागेको जस्तो फिल भयो सो आई क्यान्सल्ड अल माई वर्क सबै कामसाम छोडेर चाहिँ ल म त घर बस्छु भनेर मजाले दिनभरि चिन्टी फ्ल्याट परेर सुतेँ हरि चाहिँ काममा थियो त्यो फर्स्ट डे मलाई एकदम गाह्रो पर्दा अनि म दिनभरि केही खाएको पनि थिएन है भोक लागेको तर तल झरेर बनाउन अलिक जाँगर नआएको अनि हरि आयो अनि आएपछि बिल्का यसो स्याहार सुसार गरेँ बिचरा मैले फर्स्ट मलाई चिया बनाइदियो न एकदम चिया खानु मन लाग्यो भने दिनभरि चियाै खानु पाएको थिएन सो उसले चिया बनाएर ल्याइदियो त्यसपछि फेरि बेलुका उसले के खाने भन्यो मैले चाहिँ चाउचाउ बनाउनु भनेको चाउचाउ फेरि त्यो के ठाडो बसेर खानुपर्ने अनि ठाडो बसाएर पुरा टाउको घुमाउने अनि रिङ्गटा लगाएको भएर भएन म त खान सकिनँ भनेर सुतेर के खान मिल्छ भनेर अनि आँप थियो घरमा आँप काटेर ल्यायो भने बिचरा आँप काटेर ल्यायो अनि त्यो खाएर सुत्यो तर जे होस् भन्न खोजेको चाहिँ धनाधन्दै कोभिड लाएर शिथिल परेको थिएँ तर मलाई त्यो लुगा मर्किरहेछ गर्दाखेरि चाहिँ अझै पनि मलाई स्टिल छ कफहरू भइरहेको छ नोज ब्लक भयो अहिले एकदमै कम हुँदै गएको छ मैले चाहिँ त्यो बिमारी हुने बित्तिकै त्यो ल्याम्पसिप र प्यानाडोल त खाएको खाए गरेँ त्यो भमिट गर्दा पनि के छ्या साउन्डको दिन राम्रै सुन्दा पनि भमिट गर्दा अरे कता पुरा त्यो दबाई क्या तितो हो त्यस्तो मात्रै आएको क्या होइन यो छायामा को हिँडेछ हाम्रो छिमेकी हो क्या भूत जस्तो उलिउली उलिउली हेरेको छ त मेरो त्यहाँ घरमा छ एनिवे
ल अब म चाहिँ चाहन्छु बिफोर इट्स गेट कोल्ड अनि दिन आज साह्रै राम्रो भएको छ मैले पनि आज अफ लिएको छु हरि पनि अफ छ सो लेट्स सी कतै गइन्छ कि या अब एयरपोर्ट जाँदाखेरि साथी त्यति भिडियो खिच्न मान्दैनन् गर्दाखेरि उनीहरूको चाहिँ म भिडियो चाहिँ खिचेको हुँदिनँ गर्दाखेरि हामी स्ट्रेट उसको घर जान्छु एयरपोर्ट जान्छु अनि आई डोन्ट नो कतै गइयो भने गइयो गएन भने गइएन ओके अहिले हामी एयरपोर्टमा साथीहरू चट्टा लाएर हरि प्रसाद के खाँदै हो उसले त खाइसक्यो के हो पाना सकल है कुनै के भन्छ वाट एभर पसन्द पाएन ऊ मेरो केकमा आँखा लगायो उसले ल खाऊ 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 खान्न ल नखाने अरे म चाहिँ टी खाँदैछु साथीहरू अझै पनि लाइनमा छ तर खासै बिजी त छैन है हनुमान ठिक ठिकै हो यतिको त अनि अरू त यहाँ खाने केही छैन हामी बिहान खासै केही खाएको थिएन चिया मात्रै खाएको थियो सो अब यहाँ चाहिँ यो लेमन ड्रिजल केक ल्याएको छ ह्यारीले यहाँ अब यो खानु पऱ्यो ओह ल घर पनि आइपुग्यो आएर पनि यहाँ भोक लागेर बाटोमै खान्छ म्याकडोनल्ड के खाने भन्थ्यो फेरि माइन्ड चेन्ज भयो गर्दा घरमा आएर मी गोरेङ बनाउँदैछु अनि यु वान्ट टु सी माई मी गोरेङ लुक यहाँ माथि दुइटा डल्लै छ है अनि त्यसलाई चाहिँ छचाचट काट्ने हो एन्ड देन अब यसको चाहिँ मैले ससहरू सबै काटेर यहाँ रेडी गरेको छु यहाँनिर दुइटा बलमा अब यसमा चाहिँ ठ्याक्क नुडल हालिदिएपछि भइगयो अनि त्यो नुडल हालेर टुटा त्यो स्पाइसी नुडल जस्तो मिक्स गरेर खाने हो अनि त्यो डल्ले चाहिँ माथिबाट छचाचट काट्ने हो ओके ल अरू त केही छैन आज नि त दिन कस्तो राम्रो छ घाम लाग्छ सो आई थिङ्क अलिअलि गार्डन अलिअलि छचुन बनाउँछु होला म जाँगर चल्यो भने तर अहिले त हेर्नु न दिनभर झन् कस्तो है गाडीमा त घाम चर्केर यस्तो निन्द्र आएको म त झप झप सुतेको थिएँ है ल अब यो पिरो टक्क खाएर अलिक टाठो हुन्छ होला बट लेट्स सी अब यो छुट्टी पुरा इन्जोय गर्ने आरामले रिल्याक्स भएर चिल पिल ओके ल बाई एभ्रीवान थ्याङ्क यू टाटा ल मी गोरेङ इज रेडी अब यसको माथि अलिकति यहाँनिर लसुनको पत्ता हो यो पनि धनेले दिकिन् ल रेडी टु रक एन्ड रोल